big game changer. एकदम एकदम important player. The VAR show. चर्चा नेपाली खेलकूद को. Welcome to the VAR show. अब जसरी जसरी टाइटल को decide भयो हैन दुई गेम बाँकी छ दे त्यसरी नै relegation को एउटा स्पोर्ट को पनि decide भइसकेको छ र त्यो एउटा स्पोर्टमा चाहिँ च्यासल युथ क्लब परेको छ यो चाहिँ हाम्रो लागि त्यति एक्सपेक्टेड चाहिँ थिएन किनभने च्यासलले जुन रूपमा आफुलाई प्रस्तुत गरेको थियो एडिसन सुरु हुनु अगाडि जस्तै प्लेयरहरुको ट्रान्सफरमा अनि बाहिरबाट प्लेयरहरु लिएर आउने देखि लिएर एउटा ओभरअल टिम सेटअप गर्नमा त्यसले चाहिँ रिलिगेट हुन्छ भनेर चाहिँ कमैले सोचेका थिए हैन समिदाई के लाग्छ तपाईलाई के छ यसमा भन्नु अब सिजन सुरु हुँदा अगाडि चाहिँ त्यस्तो थियो मानसिकता हैन रिलिगेट भन्ने कुरै थिएन जोस राम्रो फिनिश गर्छ भन्ने थियो तर जब गेमहरु स्टार्ट भयो नि त्यसपछि चाहिँ अब चाहिँ त्यो जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ मिट गर्दैन तलै फिनिश हुन्छ भन्ने थियो बिस्तारै त्यसपछि अब रिलिगेटै होला जस्तो जोस सिक्वेन्समा गयो भनौं न ठ्याक्कै एक्सपेक्टेसन भर्सेस रियालिटी भयो के एकदम एकदम अब फर्मेशन पनि अलिकति युनिक फर्मेशन नेपालमा देख्न अलि कमै पाइने फर्मेशन थियो हैन अनि प्लेयर्सहरु पनि के हुन्छ कि भन्ने थियो अनि अलिकति कमजोर अवस्थामा त्यसपछि सन्तोष साउखलाई ल्याएर अब टप स्कोरर हैन ऑल टाइम टप स्कोरर ल्याउँदाखेरि अब चाहिँ बच्छ कि भन्ने थियो तर परफर्मेन्स चेन्ज भएन के भएन सेम कुरा भइरा थियो सेम प्रब्लम आइरा थियो मिडफिल्डमा त्यही बल ड्राइभ नहुने प्रब्लम आइरा थियो क्रिएटिभिटीको कमी हैन फरवर्डहरु तल आउनु पर्ने अनि विङबाट क्रसेस नआउने राम्रो सो त्यही प्रब्लम रिपीट भयो त्यही बेला अरु टिमहरु इम्प्रुभ भइरा थिए उनीहरुले क्यापिटलाइज गरेर हराको हराय गर्दै अनि अहिले अब ठ्याक्कै फ्रेन्ड्स सँग पर्यो ठ्याक्कै त्यो दुईटा रेलिगेसनको लागि ब्याटल गरिरहेको टिम पर्यो अनि फ्रेन्ड्स ब्रेक पछि जुन इम्प्रुभमेन्ट फ्रेन्ड्सले देखाएको छ नि दे डिजर्भ दैट विन एकदम एकदम त्यो आउनेबित्तिकै 5 गोल आउनेबित्तिकै 5 गोल अनि रेलिगेसन ब्याटलमा च्यासललाई 2 गोल त्यो त्यो कन्फिडेन्स यसमै थपियो त्यसपछि च्यासल एकदम तनाव भइहाल्यो सो देयर वाज नो अदर चोइस ओ च्यासलको टिमको ओभरअल हुन्छ नि त्यो एउटा एनालाइसिस हामी स्पेशल एपिसोड नै लिएर आउने छौं हैन अफ कोर्स एडिसन सकेपछि आज चाहिँ हाइलाइट हेरौं न त हाइलाइट हेरौं मच इम्प्रुभ फ्रेन्ड्स तर एक ब्रेक पछि जस राम्रो मेन्टालिटी का साथ आए हैन फर्स्ट टाइम त्यस्तो राम्रो विन जित्दै नजित्दै टिम एकैचोटी 5 गोलमा यस्तो अटेम्प्टहरु फ्रेन्ड्सको पहिला देख्न पाइँदैन नि अनि नाथनियल गार्सिया बिग त्यो हुन्छ नि गेम चेन्जर एकदम एकदम इम्पोर्टेन्ट प्लेयर बल ड्राइभ गर्ने देखि लिएर सबै क्याप्टेनको त्यो एउटा आर्म ब्यान्ड लाएपछि पनि पहिले सायद है क्याप्टेन्सी हुन्छ नि पहिले फिक्स गरे भए यतिको फाइट गर्नु पर्थेन होला लास्ट सम्म भर्खर च्यासलको यो राम्रो चान्स थियो एउटा चाहिँ हामी गेम भन्दा बढी गफर्न थालेले फिनिश यो त अब गाह्रै थियो किपर धेरै अगाडि बढ्ने जरुरी थिएन नि यतिखेर तर कस्तो राम्रो फिनिश गरे जम्मा फिनिश त एकदम एकदम स्मूथ थियो राइट वे अफ फिनिशिङ ए के हो लेब्रन जेम्सको हो कि रोनाल्डोको हो त लेब्रन जेम्सको हैन कालमा ल ल इजी के थियो बॉक्स में त्यस्तो क्लम्जी धगाले के समाते धगाले कुनै उपाय थिएन कस्तो स्मूथ पेनाल्टी भने अब कस्तो प्रेसर पर्यो दुई गोल खायो अब टिममेट दिमागमा पनि अब भइसक्यो हैन गाह्रो परिहाल्छ नि त्यो फ्रेन्ड्स फेरि फायरमा भइरा होला यस्तो हुँदा पनि अझै फ्रेन्ड्सकै चान्सेस बढी आइरा थियो के त्यो च्यासलले चाहिँ होपै त्यो हुन्छ नि स्टार्टिङ देखि नै कम्बिनेसनै मिलेन के च्यासलको हुन्छ नि कुनै पनि गेममा ल च्यासल है भन्ने नै भएन के एक गेम जित्या थियो त्यतिखेर चाहिँ ए ओके ल अब चाहिँ गति लियो कि भन्ने जस्तो लाग्यो त्यसपछि अनि दुर्गति मात्रै भयो यो अलि रिस्की मुभ थियो दुबै जना उडेर आएको बेलामा डरो लागेछ राहुललाई डाइभ त राइट ठाउँमै हाने जस त राम्रो गरे हो तर मुभ धेरै भएन यो ठ्याक्कै त्यही ठाउँमा के तन्किनै भएन राहुल हैन राहुल हो त्यही थियो दाइ फ्रेन्ड्स र च्यासलको गेमको हैन अब फ्रेन्ड्सलाई त यो दुईटा विन छ नि ब्रेक पछिको जुन दुईटा विन छ नि त्यसले त टेबलमा लिफ्ट गर्दियो माथि हैन अनि त्यही प्रेसर चाहिँ ब्रिगेड बोइजलाई पर्यो अब ब्रिगेड बोइजलाई प्रेसर छ ब्रिगेड बोइजको पनि अवस्था नाजुक छ गेम पनि अब गाह्रो So हामीले यो भिडियो निकाल्दासम्म रिजल्ट आइसक्छ वी प्रोबब्ली नो त्यसपछि अर्को भिडियो बनाउँदैछौँ बीबीसी रिलेट भयो कि भएन एक गेम अझै कुर्नु पर्ने हो कि भनेर हामी थाहा पाउने छौं तर या च्यासलको ए डिभिजनको यात्रा अहिलेको लागि टुंगिएको छ अब फेरि बी डिभिजनबाट फेरि माथि आउनु पर्ने अवस्था आएको छ अब एउटा क्वेशन सोध्न चाहन्छु यो रेलिगेसन दाहरीको हुने ट्रेन्ड भनौं न जहाँ पनि हेर्दाखेरि रिलिगेसन थ्रेटन टिममा कुनै राम्रो प्लेयर छ भने अर्को सिजन त्यो प्लेयर बस्ने चान्सेस एकदमै कम हुन्छ अनि त्यो टिम फेरि एकै सिजनमा माथि आउने चान्स नि एकदमै कम हुन्छ के लाग्छ तिमीलाई कोही प्लेयरले छोडेर जाला त अलि टप लेभलको प्लेयर कोही अथवा कुनै यङ प्लेयर अरु टिमको नजर भएको प्लेयर त्यो हुन सक्छ है किनभने ए डिभिजन खेल्ने चान्स हुँदा हुँदै प्लेयरहरु पनि बी डिभिजन खेलेर नबस्न सक्छन् हैन कसैले अफर दियो भने त व्हाई नट नि हाम्रोमा फेरि त्यो एकाडेमी सिस्टम छैन यो छैन आफ्नो प्यारेन्ट क्लब भन्ने त्यो हुन्छ नि त्यो चाहिँ छैन नि त त्यस कारणले नि प्लेयर बस्ने चान्स एकदम कम हुन्छ ल आफ्नो टिम हुन्छ नि हामीले बाहिर देखिरान्छौं म बचेदेखि यही क्लबमा खेल्ताको टिम म माथि रिलिजले एस्टन भिल्लालाई लिएर आएको त्यो जस्तै अब पहिला युभेन्टसको केसको थियो त्यो देख्न सक्छौं तर त्यो नेपालमा चाहिँ त्यो एउटा कल्चर हामीसँग छैन नि त त्यस कारणले गर्दा प्लेयरहरुको माइन्डमा नि मेकअप होला नि त अब ए डिभिजन नै खेल्छ अब ए डिभिजनबाट अफर आयो भने त किन नजानी त्यही हैन ए डिभिजनको रङ नै छुट्टै छ हैन त्यो उत्साह नै छुट्टै छ अब बी डिभिजनमा त अब बी डिभिजन हो नि त भन्ने कतिलाई होला हैन अफ कोर्स राम्रो छ बी डिभिजनको सिस्टम लिगहरु पनि तर पनि अब ए डिभिजन खेलिसकेपछि बी मा खेल्दा अलि प्लेयरहरुलाई ए ले नै आकर्षित गर्छ त्यस कारणले हेरौं अब सबै जना obviously जानेन तर एक दुई जना मेबी कोही चेन्जेस हुन सक्छ सो या यही नै थियो हाम्रो च्यासल र फ्रेन्ड्सको गेम च्यासल रेलिगेट भएको छ अब next season maybe they will fight back in the league हेरौं के हुन्छ रेलिगेट के रे बी डिभिजनबाट माथि आएको सातो बाटो आनन्दले बसिरहेको छ अब च्यासलको गयो अब ब्रिगेड बोइजको के हुन्छ यो भिडियो आउँदासम्म तपाईहरुले थाहा पाइसक्नुहुनेछ यो भिडियो हेर्दै गर्दाखेरि तपाईले त्यहाँ कतैतिर रातो बटन देख्नु भयो भने त्यो बटन चाहिँ थिच्न नबिर्सिनु होला त्यसलाई चाहिँ घण्टी पनि हुन्छ साइडमा घण्टी पनि हुन्छ त्यसलाई थिच्नु भयो भने चाहिँ तपाईलाई रेगुलर अपडेट आउँछ अब कहिलेकाही रेगुलर नभए नि हामी आएपछिको अपडेट आउँछ कहिलेकाही तपाईको साइडमा त्यो रेकमेन्डेसनमा आउन सक्छ कतै आउँछ सो त्यो छुट्न सक्छ त्यो कारणले चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि हामी अरु अपडेट्सहरु फेसबुकमा इन्स्टाग्राममा ट्विटरमा इभन टिकटकमा दिइरहन्छौं सो तपाईहरुले त्यो अकाउन्टहरु बनाउनु भएको छ भने हामीलाई त्यहाँ पनि भेट्टाउन सक्नुहुन्छ अब हामी अर्को क्लिप लिएर फेरि आउने छौं त्यतिन्जेलको लागि प्रतीक्षा गर्नु होला धन्यवाद द VAR शो चर्चा नेपाली खेलकुद को